केही मान्य सदस्यहरूले यो उत्तर दक्षिण भ्रमणको कुरा ल्याउनु भयो, हाम्रो कुनै संवैधानिक र कानूनी बाध्यता छैन, प्रधानमन्त्रीले पहिला कताको भ्रमण गर्ने भन्ने कुरा, त्यस्तो केही बाध्यता छैन, समय परिस्थिति अनुसार गरिने कुरा हो र त्यसको सबभन्दा ठूलो प्रमाण त म आफै हुँ। म पहिलोचोटि प्रधानमन्त्री हुँदा पहिला भ्रमण उत्तरतिरबाट सुरु गरेको थिएँ मैले, तर हाम्रो भूगोल, हाम्रो अर्थतन्त्र, हाम्रो खुला सिमाना, यो सबै कारणले हाम्रा सबै खालका जनसम्बन्धको दृष्टिकोणले पनि भारतको महत्व र विशिष्टता हामी सबैलाई थाहा छ, त्यो कारणले एउटा परम्परा जस्तो बन्ने गरेको पनि केही कारण भएरै हो। अहिले चाहिँ म के कुरा स्पष्ट गर्न चाहन्छु भने उत्तरले बुवा फोरममा निम्ता गरेको पक्कै पनि हो, तर त्यहाँ हामी नजाने भनेर निर्णय नेपाल सरकारले गरेको होइन। म मान्य सदस्यहरूलाई प्रष्ट होस्, बरु चिनिया राजदूतले नै यहाँको राष्ट्रपति र उपराष्ट्रपति चुनावको दबाव, यहाँ गठबन्धन बन्ने र भत्कने प्रक्रिया सायद देखेपछि उहाँहरूले सरकारको अप्ठ्यारोलाई बुझेर उहाँले नै मलाई निकै अप्ठ्यारो देखिन्छ, तपाईँ त बुवा फोरममा जान त सम्भव देखिराखेका छैनौँ, हामीले अलि पछि गरौँ कि क्या चिन भ्रमण भनेपछि मैले उहाँलाई तपाईँले यहाँको मर्का बुझिदिनु भयो धन्यवाद भने मात्रै हो।